भयो अहिले त हामी कुटेश्वर बस पार्कमा छौँ मलाई देखाउनु कुटेश्वर बसमा नदेखाउने कोटेश्वरबाट 2:30 बजेतिर हामी 3 जना 12-20 जनाको गाडी चढेर सुकुटे बिचतिर लाग्यौँ करिब 2.5 घन्टाको यात्रापछि हामी सुकुटे बिच पुग्यौँ फाइनली हामी आइपुग्यौँ सुकुटे बिच राम्रै छ हो यहाँ चाहिँ रहेछ ल बोटहरू मिल्यो भने भोलि राफ्टिङ पनि गर्नुपर्छ आई विश उता रहेछ टेन्ट चाहिँ बस्ने हो हामीले चाहिँ नन अट्याच्ड रुमवाला लिएको छौँ यसको चाहिँ 2500 पर पर्सन रहेछ अब हुन त अट्याचमा बस्नै हुन्थ्यो तर के गर्नु हामी तिनजना डक्टर भयो नि खासै इन्कम खासै चाहिँ नामको मात्रै डक्टर कमाइको डक्टर चाहिँ छैन त्यही नै अब ठिकै छ त्यहाँ नि रमाइलो छ टेन्ट चाहिँ बस्न अलिकति झ्याउ लाग्दो जस्तो लाग्यो बरु रुमै बस्छ ठिक लाग्यो दुवैजना गइरहेका छन् हाम्रो रुमको ढोकाको चाबी खोल्न एन्ड नाउ वी एन्टर इन्टु आवर स्विट रुम फर वान डे नाटक पाइरहेको छ पहिला चाहिँ गाजर लाउँथे खुब के अरे वेलकम स्न्याक्स तयार भएर वेलकम स्न्याक्स खाइसकेपछि हामीले केही बेर सुकुटे बिचको दृश्यावलोकन गऱ्यौँ केही बेर घुमिसकेपछि हामी केही छुटेका सामानहरू खरिद गर्न सुकुटे बजारतिर लाग्यौँ हामी चाहिँ अब छुटमुटका सामानहरू किन्न जाँदैछौँ के किन्नुपर्ने छ प्रतिमा नम्बर वान हेर न त्यहाँ भनेको सुकुटे बजारबाट फर्किँदाखेरि पुरै अँध्यारो भइसकेको थियो र सुकुटे बिच पुगिसकेपछि हामीले जुन लाइट्स देख्यौँ त्यसपछि हामी सबैजना दङ्ग पऱ्यौँ र त्यसमै रमाइलो गर्न थाल्यौँ यहाँ पुरै पोज दिइरहेछन् यो लास्टै रमाइलो भइरहेछ प्रतिमा इज इन फर्म सो इज वाला दिस इज मी एन्ड माई सेक्सी भोइस अब चाहिँ हामी यहाँ डिनर गर्दैछौँ रातिको रमाइलो पछि सुकुटे बिचलाई फेरि एक्सप्लोर गर्न हामी बिहानै फेरि निस्क्यौँ उक्त रिसोर्टमा रमाइलो गर्नको लागि धेरै थरीका गेमहरू पनि थिए र ती गेमहरू खेलेर पनि हामी धेरै नै रमायौँ यो चाहिँ स्विमिङ पुल हो तर अब स्विमिङ कस्ट्युम हामीले लिएर आएको छैनौँ त्यही भएर खासै युज चाहिँ भएन यो चाहिँ के हो यो एक्सर्साइज गर्ने ठाउँ रहेछ
केही बेर घुमिसकेपछि हामी ब्रेकफास्ट गर्नतर्फ लाग्यौं। ब्रेकफास्ट गरिसकेपछि हामी खोलातर्फ फोटो खिच्न र रमाइलो गर्नतर्फ लाग्यौं। This happening place, right? I think. धेरै प्रयासपछि त्यहीको एउटा ग्रुपसँग मिलेर हामीले फाइनली राफ्टिङ पनि गर्ने भयौँ। हाम्रो गाइड Get down. One, two, three. यही बेर राफ्टिङ गरिसकेपछि हामीले खोलामा स्विमिङ पनि गर्यौं। यता हेर्नु यता ल म भिडियो बनाएको छु तपाईँको र अन्तमा काइक चलाउनुको सानो अनुभव पनि बताइदिउँ। यो चाहिँ हाम्रो फाइनल लन्च। एकदम रमाइलो गरेर र रिफ्रेस भएर हामी करिब 1:30 बजीतिर काठमाडौँ जाने बस चढेर फर्कियौँ।